नेकपा एमालेका विजयी भएर उहाँका सम्पूर्ण विजय र्याली सकिएर अहिले यही स्थितिमा आइसक्नु भएको छ। उहाँले सम्पूर्ण अहिलेसम्म हाल गरिएका काम सँगसँगै अहिले उहाँलाई विश्वास गरेर जो जति भोटबाट उहाँले प्रक्रिया गरेर उहाँलाई अहिले यस स्थितिमा ल्याउने हाम्रा सम्पूर्ण जनताहरूको लागि उहाँले आभार प्रकट गरेर उहाँले यस स्थितिमा आउनुभयो भने उहाँले भविष्यमा उहाँले अब जुन जति भोट दिएर उहाँलाई जति प्रक्रिया दिएर जिताउनु भयो उहाँको आशका सँगसँगै जुरले तपाईँले आफ्नो जुन जनतालाई कसरी खुसी पार्ने चाहिँ र योजना के गर्नुभएको छ, कतिसम्ममा कतिसम्म गर्ने र कहाँ के सम्मान गर्ने प्रयोजनहरू तपाईँले चाहिँ उहाँलाई व्यक्त गरेर तपाईँ यो विजय हासिल भएको छ आज हजुरको प्रक्रिया। धन्यवाद प्रश्न गर्ने पत्रकार मित्र तपाईँलाई। तपाईँले कुरा ठिकै गर्नुभयो। के छ भने सबैभन्दा पहिला त जनतालाई कसरी खुसी पार्ने र कसरी उहाँहरूलाई सेवा प्रदान गर्न सक्ने, कसरी उहाँलाई छिटोभन्दा छिटो सेवा दिन सकिन्छ भन्ने त्यो नै रहनेछ, त्यो नै हामीले पहिलो प्राथमिकता रहनेछ। दोस्रो भनेको सरसफाइ नै रहनेछ, तेस्रो भनेको विकास निर्माण नै रहनेछ, र अर्को भनेको उहाँहरूलाई जुनसुकै समस्या पर्दा पनि सधैँ उहाँहरूको सुख दुःखमा साथ दिने प्रण गर्दै मैले यो वचनबद्धता जाहेर गरेका छौँ। र अर्को भनेको सार्वजनिक जग्गा संरक्षण सम्बन्धी हाम्रो विशेष पहल गर्नेछ। त्यसको लागि अब यसमा तपाईँले जस्तो फलको लागि, पानी गर्नको लागि, सडकहरूको लागि व्यवस्थित तपाईँले उहाँहरूलाई कुनै योजनाहरू ब्रिफिङ गर्नुभएको छ, यसमा के छ प्रक्रिया? मैले भने सबैभन्दा मान्छेको आधारभूत आवश्यकता भनेको खानेपानी, सडक र ढल, यो पहिलो प्राथमिकता हो। त्यसपछि स्वास्थ्यको कुरा रहन्छ, त्यसपछि सरसफाइको कुरा रहन्छ। सरसफाइ र स्वास्थ्य सँगसँगै गाँसिने भएको हुनाले त्यसरी हामीलाई साथसाथै अर्को उहाँ हुनुहुन्छ उम्मेदवार, नेकपा एमालेका चारबाट उम्मेदवार भएर प्रतिनिधि भएर जितिसकेर आउनुहुन्छ। उहाँहरू ऱ्याली सिद्धाएर अहिले यस स्थितिमा हुनुहुन्छ। हजुरहरूले जसरी चाहिँ जनतालाई भोट दिएर जिताएर यो प्रशंसा दिएर हजुरहरू यहाँ पुग्नुभयो भने अब हजुरहरूले गर्ने प्रक्रियामा जुन जनतालाई अब फेरि आगामी आउने कुनै उपलक्ष्यहरूमा तपाईँले के आश्वासन दिएर तपाईँ यो स्थानमा पुग्नुभयो? आश्वासन हामीले त्यस्तो कुनै आश्वासन दिएका छैनौँ। हामीले हाम्रो प्रतिबद्धता, हामी यो काम गर्छौँ भनेर एउटा प्रतिबद्धता दिएका छौँ। त्यो प्रतिबद्धता हामीले प्रतिबद्धता पत्र हाम्रो घर घरमा पुऱ्याएको छौँ। ती प्रतिबद्धता पत्रलाई अक्षरशः लागू गर्न हामी प्रयत्न गर्नेछौँ र त्यो 5 वर्षभित्र त्यो लागू गरेर देखाउँछौँ। त्यसमा अरू कुनै तपाईँहरूको जुन यो अहिले भोटमा जाँदाखेरि कतिको गाह्रो भयो, पहिलाको भोटिङ प्रक्रिया र अहिलेको भोटिङ प्रक्रियामा कतिको अन्तर छ? अन्तर त पहिला र अहिले के खासै त्यस्तो छैन। कतिको तपाईँको मतभेदमा चाहिँ कतिको भिन्नतामा, कतिमा हार भयो, कतिमा जित भयो? हाम्रो सदस्यको हकमा हामी 1200-1500 हार जित भयो भने सदस्यको हामी 333 मतले जितेका छौँ। र जुन किसिमको जनताले अपार माया दिनुभएको छ त्यसलाई हामी कदर गर्नेछौँ र आगामी दिनहरूमा ती काम उहाँहरूको माया ममताको उचित कदर गर्नेछौँ। यहाँ अर्को महिला उम्मेदवार हुनुहुन्छ, उहाँलाई स्वागत छ। हजुरको परिचय? मेरो नाम चाहिँ कल्पना बैलकोटी हो। जनआन्दोलनको 63-62 सालको चन्द्र बैलकोटीको श्रीमती म कल्पना बैलकोटी। मेरो जन्म पनि यही 4 नम्बर वडा, अनिखेरि म अहिले पनि यही 4 नम्बर वडाभित्रै बस्छु। अनि म मुक्ति समाजको केन्द्रीय सदस्य, क्षेत्र कमिटीको सदस्य, अनि अहिले वडा कमिटीको पनि जनताले चुनेर लगेपछि म पनि वडा सदस्य। यति जितिसकेपछि तपाईँलाई कुन आधारमा तपाईँलाई जनताले यत्रो भोट दिएर जानुभएको छ, तपाईँ यस स्थानमा पुग्नुभयो, अब तपाईँहरूले उहाँहरूको लागि फेरि अर्को मन जित्नलाई तपाईँले परियोजना गरेर के गरेर उहाँलाई चाहिँ जित्ने हिसाबले चाहिँ फेरि पनि राम्रो काम गरेपछि फेरि राम्रो हुन्छ भन्ने विश्वास छ भने हजुरले अब जुन अब आउने जनताहरूलाई कुन आशासँग कसरी राखेर कुरा गर्नुहुन्छ तपाईँले? म चाहिँ नि 63-62 सालदेखि नै चुनावमा उहाँ बितिसकेपछि उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो विद्यार्थी सङ्घको। त्यहाँबाट मलाई पनि राजनीति क्षेत्रमा त्यही बेलादेखि नै म राजनीति क्षेत्रमा अहिले 11 वर्ष चान्सुन भयो म लागेर। अनि त्यही भएर मैले चाहिँ के गर्छु भने त्यो 21 सहितहरूको पनि बलिदान होइन, राजा जस्तो फ्यालेकोलाई मलाई पनि पीडा थियो। मेरो श्रीमानसित मैले बोल्न नपाउँदाखेरि मैले चाहिँ नि उहाँसित चाहिँ नि बोलेर चाहिँ नि मैले चाहिँ नि उहाँसित दुई कुरा नपाउँदाखेरि पनि मलाई पनि दुःख लागेर म चाहिँ नि राजनीतिमा मैले चाहिँ नि यसरी लाग्नु पऱ्यो भनेर बार बच्चा मैले कसरी मिलाएँ भने आफूलाई थाहा छ। तर मैले सेवा गर्ने र मैले सकेको गर्ने 4 नम्बर वडामा गएपछि मैले मात्र हेरेँ, मेरो अध्यक्षहरू हुनुहुन्छ, मभन्दा अरू सिनियर पनि हुनुहुन्छ। मैले चाहिँ नि के गर्छु भने एकल महिलाको गर्छु। एक नम्बरमा त म बुढाबुढीकै सेवा गर्छु, म आफू पीडित भएको देखेर
अनि दुई नम्बरमा मैले गर्ने हो, एकल महिलाको गर्छु, अनि म दुही यस्तो सहयोगीहरूलाई चाहिँ नि मैले चाहिँ नि के कुरा लान सक्छु, उहाँहरूलाई के कुरा लगेर मैले चाहिँ नि उहाँहरूको सान्त्वना गर्छु, टोल छिमेकी मैले जति चार नम्बरबाट म जितेँ त्यही सेवा लगेर मैले या जित्न सक, यहाँ म लान सक्छु या सक्दिनँ, मैले काम गरेर म देखाउँछु।